नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज बिनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा किसानसँग सिधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि विविध सामग्रीहरूको साथमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला, यो यहाँहरूलाई सुरुवातमै आग्रह गर्न चाहन्छौँ। र हामी यति बेला कार्यक्रम हेलो किसानमा कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा एकैसाथ देशैभरि प्रसारित भइरहेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेज कृषि टेलिभिजन, त्यसै गरी युट्युब पेजबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। र हामीलाई विभिन्न सामाजिक सञ्जालहरूबाट पनि हेर्दै हुनुहुन्छ, विभिन्न पेजहरूबाट हामी एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। र आज हामीले यस्तो एउटा फल, जुन फल एउटा जिल्लाको छुट्टै पहिचान बनेको छ, अर्थात् जुनार नेपालमा पाइने मौलिक फल पनि हो, नेपालमा पाइने विशेष खालको महत्त्व बोकेको मौलिक फल हो। र हामीले यसलाई आज अलिकति सम्भावनाको विषयबाट पनि हेर्ने प्रयास गरिरहेका छौँ। र संसारमा सिट्रस जातको फलफुलको इतिहास करिब 3 करोड वर्ष भए तापनि नेपालमा जुनारको इतिहास करिब 200-300 वर्षको पुरानो इतिहास रहेको हामीले पाएका छौँ। र यसलाई हामीले सिन्धुली विशेष गरी जुनारको राजधानीको रूपमा पनि परिचित भएको छ। धेरै ठाउँहरूबाट जुनारको राजधानीको रूपमा सिन्धुलीलाई चिन्ने गरिन्छ र जुनारको कुरा परियाबाची जस्तै भएको छ सिन्धुलीको लागि। र आज हामीले सिन्धुलीमा जुनारको अवस्था र यसको लागि प्रबन्धन विभिन्न खालका निकायहरूले विभिन्न खालका समयहरूमा चाहिँ प्रबन्धन गर्दै पनि आएका छन्। सरकारी निकायका विभिन्न भूमिकाहरू रहेका छन् र हामीले आज जुनारसँग सम्बन्धित विषय त्यहाँ पनि सिन्धुलीमा चाहिँ के कसरी कामहरू भइरहेको छ भन्ने विषयमा पनि आज हामी केन्द्रित भइरहेका छौँ। आज हामीले जुनार सुपर्जन सञ्चालक समिति सिन्धुलीका संयोजक तथा जुनार कृषक गोविन्द बहादुर लुङ्गेलीसँग हामी कुराकानी गर्छौँ। त्यसरी कमलामाई नगरपालिकाका नगर प्रमुख खड्ग बहादुर खत्रीसँग हामी कुराकानी गर्छौँ। त्यसै गरी जुनार उद्यमी तथा पहाडी फलफुल नर्सरीका सञ्चालक चुडाराज शर्मासँग पनि हामी कुराकानी गर्छौँ भने गोलन्जोर गाउँपालिका सिन्धुलीकी उपाध्यक्ष गोमा देवी श्रेष्ठसँग, गङ्गा देवी श्रेष्ठसँग पनि हामी कुराकानी गर्छौँ। त्यसै गरी हामीले पछिल्लो समयमा चाहिँ सिन्धुलीको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि जुन जुनार जोनको रूपमा पनि सिन्धुली जिल्लालाई अगाडि बढाएको छ, विभिन्न कार्यक्रमहरू गरिराखेको छ। र यसका परियोजना प्रमुख देवराज अधिकारीसँग पनि हामी कुराकानी गर्छौँ भने सुनकसी गाउँपालिकाकी अध्यक्ष दिपा बोहरा दाहालसँग पनि हामी कुराकानी गर्छौँ। र सिन्धुली जिल्लाको लागि विभिन्न ठाउँहरूमा कसरी अगाडि बढेको छ जुनारका विभिन्न कार्यक्रमहरू भन्ने विषयमा हामीले यहाँहरूलाई कार्यक्रम अवधिभर आज हामीले जुनार विशेष कार्यक्रम, त्यो पनि सिन्धुलीमा रहेको जुनार र हाम्रो मौलिक फललाई अलिकति ब्रोड गर्ने प्रयास आज हामी कार्यक्रम हेलो किसानबाट गरेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला, यो यहाँहरूलाई आग्रह गरेका छौँ। हामीले अगाडि भनेका व्यक्तिहरूसँग हामी पक्कै पनि कुराकानीमा संलग्न रहनेछौँ, विशेष कुराकानीको साथमा रहनेछौँ भने हामीले कार्यक्रमको सुरुवातमा भने जुनारसँग सम्बन्धित विशेष एउटा रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट सुन्छौँ, रिपोर्टभन्दा पछाडि हामी पुनः आउँछौँ। हामीसँगै रहनुहोला। जुनार सुन्तला जात अर्थात् अमिलो जात फलफुल सिट्रस वर्गमा पर्ने आफ्नै छुट्टै विशेष किसिमको रङ, आकार र विशेषता भएको विश्वमा नै आफ्नै छुट्टै नामले परिचित नेपालको एकमात्र मौलिक फल हो। जुनारलाई अङ्ग्रेजीमा स्वीट अरेन्ज वा टाइट स्किन अरेन्ज भनिन्छ भने यसको वास्तविक नाम सिट्रस साइनेसिन्स हो। सुन्तला जात फलफुल भन्नाले अमिलो वर्गका फलफुलहरूलाई जनाउँछ, जसको फलको बोक्रामा तेल भरिएका ग्रन्थीहरू, फलभित्र केस्रा र केस्राभित्र ससना रसले भरिएका थैलीहरू हुन्छन्। नेपालमा खेती गरिने मुख्य सुन्तला जात फलफुलहरूमा सुन्तला, जुनार, कागती हुन् भने नेबुवा, भोगटे, बिमिरो, ज्यामिर लगायत पर्ने गरेका छन्। वरिष्ठ कृषि अधिकृत देवराज अधिकारीको सहयोगमा जुनारको व्यवसाय खेतीको अवस्था र यस फलका विशेषताहरूको बारेमा यसरी तयार पारेको छु यो रिपोर्ट। सिन्धुली जिल्लाले जुनार फल उद्गम स्थलको श्रेय पाएको छ। नेपाली जुनारको बोट सरदर 6 देखि 12 मिटरसम्म उचाइ र हाँगा फिजिएको हुन्छ। पातको आकार मध्यम, गाढा, हरियो, चिल्लो, चम्किलो हुन्छ। फूल एक्जिलरी झुप्पामा 1 देखि 6 सेतो बास्नदार हुन्छ। जुनारको फल गोलाकार, माथिल्लो भाग गोलो र तल्लो भाग थोरै भित्र दबिएको जस्तो देखिन्छ। करिब सुन्तला जस्तो देखिने जुनारको बोक्रा फिका सुन्तला रङदेखि रातो सुन्तला रङको कसिएको र छोडाउन केही गाह्रो हुन्छ। एकजना नेपाली जुनार करिब 140 देखि 200 ग्राम र गुलियोपन 9 देखि 14% र अमिलोपन भने 0.62 देखि 1.12% सम्म हुन्छ। नेपालमा जुनार फल पुष माघ भित्र टिपिन्छ। यो एउटा नेपालको मौलिक फलको रूपमा परिचित भएका कारण कोसेली दिने, ताजा फल खाने, जुस, स्क्वाश, जाम बनाई खाने तथा अन्य तवरले पनि प्रयोग गरिन्छ।
जुनारमा प्रचुर मात्रामा पोषक तत्वहरू, खनिज पदार्थहरू, फस्फोरस, भिटामिन, फलाम, अत्यधिक मात्रामा भिटामिन सी पनि पाउने गरिन्छ। यसलाई स्वास्थ्यको हिसाबले पोषक युक्त फलको रूपमा खाने गरिन्छ। जुनार गुलियो, रसिलो, अत्यन्त स्वादिलो, सुगन्धित, बास्नादार, प्रशस्त पौष्टिक तत्व भएको एक विशिष्ट फल हो। यो बच्चा, वयस्क, वृद्ध, कमजोर स्वास्थ्य भएका जुनसुकै अवस्थाका मानिसले पनि सेवन गर्न सक्छन्। जुनार खेती हुने नेपालका मुख्य जिल्लाहरूमा सिन्धुली, रामेछाप, धनकुटा, बैतडी, डोटी, डडेलधुरा, ओखलढुङ्गा, लमजुङ, पाल्पा, रुकुम आदि पर्दछन्। सिन्धुलीको जुनार फल विदेश निर्यातका लागि सम्भावना भएको उत्पादन भएकाले जुनारको पहिचानसँगै स्थानीय स्तरदेखि समग्र राष्ट्रकै आर्थिक विकासको लागि एक महत्त्वपूर्ण अवसर रहेको छ। सिन्धुली जिल्लामा जुनारको विकासको लागि जुनार क्षेत्रका जुनार किसानहरू, कृषक समूहहरू, कृषि सहकारीहरू, तत्कालीन जिल्ला कृषि विकास कार्यालय सिन्धुली, एक गाउँ एक उत्पादन कार्यक्रम, जुनारको व्यवसाय, खेती, उत्पादन, बजारीकरण र प्रशोधन कार्यमा लागिरहेका छन् र लागि परेका पनि थिए। हाल नेपाल सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जुनार सुपर्जन कार्यक्रम समेत लागू गरेको छ। सिन्धुली र रामेछाप जिल्लामा तीनकन्या, रतनचुरा, बासेश्वर, जलकन्या, भुवनेश्वरी, मजुवा, बितिजोर व्यावसायिक जुनार खेती भएका मुख्य स्थान रहेका छन्। यी ठाउँहरू अहिलेको भौगोलिक सीमाङ्कन अनुसार कमलामाई नगरपालिका, गोलन्जोर गाउँपालिका र सुनकोशी गाउँपालिकामा पर्ने गरेका छन्। खासमा अहिले सिन्धुलीका सबै गाउँपालिका र नगरपालिकामा जुनार खेती गर्ने गरिन्छ। त्यसैले त होला सिन्धुली जुनारको राजधानीको अग्रपंक्तिमा आएको, अर्थात् सिन्धुली जिल्लाले जुनारको राजधानीको उपमा पाएको। जुनार नेपालमा पाइने एक मौलिक फल हो। संसारमा सिट्रस फलफुलको इतिहास करिब 3 करोड वर्ष भए तापनि नेपालमा जुनारको इतिहास लगभग 200-300 वर्ष पुरानो भएको अनुमान छ। जुनारको उत्पत्तिको विषयमा विभिन्न विज्ञहरू यस क्षेत्रमा काम गर्दै आएका अग्रजहरूबाट प्राप्त जानकारी अनुसार जुनारसँग 100% गुण मिल्ने सुन्तला जातको फल हालसम्म नभेटिएकाले यो फल कतैबाट भित्रिएको नभई सिन्धुली जिल्लामा पहिलो पटक भेटिएको स्थानीयहरूको अनुभव रहेको छ। प्राकृतिक रूपमा नै सुन्तला जातको फलफुलको क्रस पोलिसेनबाट नयाँ फलको उत्पत्ति भएको हुन सक्दछ। सुन्तला, चाक्सी, ज्यामिर, भोकटे, बिमिरो, निबुवा र कागती भने पहिलादेखि नै घर बगैँचामा लगाउँदै आएको भए पनि उक्त फल भने पाइएको थिएन भन्ने भनाइ स्थानीयहरूको रहेको छ। आफ्नो करेसामा छुट्टै किसिमको रङ, आकार र विशेषता भएको फल, स्वादिलो नयाँ फल फल्न थालेपछि यसलाई आफन्त, मान्यजन र ठुला बडालाई कोसेलीको रूपमा लैजाने चलन थियो। तत्कालीन समयमा खानको लागि आदरपूर्वक अनुरोध गर्दा अर्थात् जिउनार भन्ने चलन रहेकाले जिउनारबाट उक्त नयाँ फलको नाम जुनार रहन गएको भनाइ अनुसार खेतीमा संलग्न वयोवृद्ध कृषकहरूको रहेको छ। सुरुमा राणाकालीन शासन व्यवस्थामा राणाहरूले विदेशबाट फल ल्याई आफ्ना मान्यजनहरूलाई सौगात स्वरूप जिउनार होस्, खानु होस् भन्दा भन्दै यो रसिलो फलको नाम अपभ्रंश भई जुनार रहन गएको भन्ने जनश्रुति पनि रहेको छ। यसको बिउ कसरी फैलियो भन्दा त्यस्ताका सिन्धुली जिल्लाको नाका जोलीका मगरहरू राणा दरबारमा रहेकाले त्यो रसिलो फलको बिउ संकलन गरी आफ्नो गाउँमा ल्याई रोपे। त्यसपछि बिस्तारै त्यहाँबाट अन्य क्षेत्रमा फैलिँदै गएको हुन सक्ने अनुमान पनि गरिएको छ। जुनारको उत्पत्ति सम्बन्धमा विभिन्न भनाइहरू पाइन्छन्। सबैमा सिन्धुलीकै प्रसङ्ग रहेको छ। वर्तमान समयमा सिन्धुली जिल्लामा जुनारको व्यवसाय खेती भइरहेको र सोका लागि उपयुक्त हावापानी र माटो रहेकाले सिन्धुली जिल्लाको महाभारत क्षेत्र नै जुनारको उद्गम हो भन्दा फरक नपर्ला। जुनारको उत्पत्ति र नामाकरण गर्ने सौभाग्य पाएको सिन्धुली जिल्ला हाल आएर सिन्धुली र जुनार एक अर्काको पर्यायवाची जस्तै भइसकेको छ। सिन्धुली जिल्ला नेपालमै जुनारको लागि प्रसिद्ध जिल्लाको रूपमा चिनाउन सफल भइसकेको छ भने हाल जुनारको खेती विस्तार र विकासको क्रमलाई हेर्दा सिन्धुली जिल्लामा उत्पादित जुनारले नेपाललाई नै अन्तर्राष्ट्रिय क्षेत्रमा परिचय बनाउन अग्रसर भइरहेको छ। सिन्धुलीबाट रामेछाप जिल्लामा समेत यसको खेती विस्तार भई व्यापक रूपमा व्यवसाय खेती भइरहेको छ भने पूर्वमा धनकुटादेखि पश्चिम डडेलधुरासम्म विभिन्न जिल्लामा जुनार खेती भइरहेको छ। आर्थिक वर्ष 2038-39 तिर सिन्धुली र रामेछाप जिल्लामा विशेष जुनार खेती कार्यक्रम सञ्चालन भई जुनार नर्सरी र बगैँचा स्थापना भएको पाइन्छ। सिन्धुली जिल्लामा आर्थिक वर्ष 2063-64 को बजेट वक्तव्य मार्फत एक गाउँ एक उत्पादन कार्यक्रम लागू भएको थियो। त्यस्तै एक जिल्ला एक उत्पादन कार्यक्रम कार्यान्वयनमा रहेको थियो। सिन्धुली माडीमा 500 मेट्रिक टन क्षमताको जुनार शीत भण्डार साथै निर्माणाधीन जुस उद्योग रहेको छ। 2069 सालमा सिन्धुलीको जुनार फल निर्यातका लागि चीन सरकारसँग सम्झौता भई सोका लागि विभिन्न क्रियाकलाप समेत अगाडि बढ्दै गरेका छन्। जुनारको संस्थागत विकासको पक्षलाई निहाल्दा जुनार खेती गर्ने कृषकहरू जुनार उत्पादक सहकारीहरूमा आबद्ध रहेको र जिल्ला जुनार उत्पादक सहकारी संघ सिन्धुली र केन्द्रीय जुनार सहकारी लिमिटेड रहेका छन्। सिन्धुली जिल्लामा 33 वटा प्रारम्भिक जुनार उत्पादक सहकारीहरू रहेका छन्। यसैगरी विक्रम सम्वत 2050-51 सालतिर जुनार विकास संघ सिन्धुलीको स्थापना भएको थियो। सिन्धुली जिल्लाको महाभारत क्षेत्रमा अनुकूल मौसम रहेको र खेतीपाती भइरहेको जुनार फल विगतमा बोटमा फलेको फल कठिन भूगोलका कारण मानिसले नै
पिठ्यूमा ढुवानी गरी जिल्ला सदरमुकामसम्म ल्याइ बेच्नुपर्ने बाध्यता रहेको थियो। हाल जिल्ला भित्रैको रतनचुरा खनिया खर्कदेखि 3 कन्या तथा बासेश्वरसम्मको सडक साथै भित्री सडकहरूले जुनार ओसार पोसारमा सहजता भएको छ। यसका अलावा बीपी राजमार्ग मार्फत जुनार देशका मुख्य शहरहरूमा पुगेको छ। सडक सञ्जालको विकाससँगै जुनारको प्रविधि विस्तार साथै उत्पादन सामग्रीहरूको पहुँचमा सरलता भएको छ। फलस्वरूप व्यावसायिक जुनार खेतीमा त्यस क्षेत्रका किसानहरूको चाख बढ्दो छ। यसका अलावा जुनार उत्पादन हुने पकेट क्षेत्रहरूमा संकलन केन्द्रको समेत स्थापना भएको छ। जिल्ला विकास समिति सिन्धुलीको नारा अर्थात जंगल र जुनार सिन्धुली जिल्लाको विकासको आधार। जुनार खेतीलाई व्यवसाय गर्दै प्रबन्धन गर्न जिल्लाको नारामा जुनारले स्थान पाएको छ। जुनार खेती समापनलाई मूर्त रूप दिन जुनारलाई आफ्नो नारामा समेटिएको थियो। जिल्ला विकास समिति सिन्धुलीको कार्यालयको अनुसार सिन्धुली जिल्लाको महाभारत क्षेत्रको करिब 200 किलोमिटर क्षेत्र जुनारको लागि योग्य जमिन भएको प्रतिवेदन जायकाले उपलब्ध गराएको थियो। यो क्षेत्रफल सिन्धुली जिल्लाको पूर्वमा महादेव डाँडा तत्कालीन गाविसदेखि पश्चिममा नेत्रकारी तामाजोरसम्मको भूभागलाई लिएको थियो। यसरी जिल्लाका पूर्वदेखि पश्चिमसम्मको क्षेत्रमा जुनारको व्यावसायिक खेतीबाट जिल्लाको कृषकहरूमा आय आर्जन र जीविकोपार्जनमा महत्त्वपूर्ण योगदान दिने भएकाले जिल्लाको दीर्घकालीन नारामा जुनारलाई महत्त्वपूर्ण स्थान दिएको थियो। वरिष्ठ कृषि अधिकृत देवराज अधिकारीको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले रिपोर्टमा जुनारसँग सम्बन्धित विविध जानकारीहरू यहाँहरूलाई कति थाहा थियो कति थाहा थिएन पक्कै पनि यहाँहरूलाई जानकारी होस् भनेर पनि हामीले यो रिपोर्ट तयार पारेका थियौँ। र अब हामी लाग्दैछौँ रिपोर्टसँगै गरिएका कुराहरू र सिन्धुलीमा जुनारको विकासक्रमदेखि लिएर आजसम्म कसरी अगाडि बढेको छ र त्यहाँ उत्पादन गरिराख्नुभएका किसानहरूले के भन्नुहुन्छ यसको विषयमा, त्यसै गरी विभिन्न सम्बन्धित व्यक्तिहरूले जसले जुनारसँग सम्बन्धित सरकार राख्नुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भन्ने विषयमा पनि आज हामी कुराकानी गर्ने प्रयास जुनार सुन्तला जात र हामीले टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ। हामीले अगाडि भनेका छौँ आज हामीले धेरै व्यक्तिहरूसँग हामी छोटो छोटोमा भए पनि कुराकानी गर्ने प्रयास गरेका छौँ र जुनारसँग सम्बन्धित व्यक्तिहरूको अनुभव साट्ने प्रयास पनि गरेका छौँ। हुन त जुनार पछिल्लो समयमा अरू जिल्लाहरूमा पनि विस्तारित रूप पाउँदैछ, विस्तार हुँदै पनि छ। यद्यपि सिन्धुलीको पहिचान नै जुनारले भएको हुनाले पनि आज हामीले जुनारसँग सम्बन्धित विषय र सिन्धुलीमा जुनारको अवस्था कस्तो छ भनेर पनि हामीले यसको विकास प्रबन्धन गर्न के गर्न सक्नुपर्छ के गर्नुपर्छ भनेर पनि हामीले यो विषयलाई पक्कै पनि उठाउने प्रयास गरेका छौँ। जस अन्तर्गत हामीले अगाडि पनि भनेका छौँ जुनार सुपर्जन सञ्चालक समिति सिन्धुलीका संयोजक गोविन्द बहादुर लुङ्गेली उहाँ लामो समयदेखि जुनार खेती पनि गर्दै आउनुभएको छ, जुनार कृषक पनि हुनुहुन्छ। त्यसै गरी हामीले कमलाबाई नगरपालिकाका नगर प्रमुख खड्ग बहादुर खत्रीसँग पनि हामी कुराकानी गर्छौँ। कमलाबाई नगरपालिका अन्तर्गत चाहिँ विभिन्न ओडाहरू रहेका छन्, उहाँले नै भन्नुहुन्छ कुन कुन ओडामा बढी चाहिँ जुनारको खेती हुन्छ। हामी यो विषयमा पनि कुराकानी गर्छौँ र नगरपालिका त्यसै गरी गाउँपालिकाले चाहिँ यसको प्रबन्धनको लागि के गरिरहेका छन् भन्ने खालको अपडेट गराउनको लागि पनि आजको कार्यक्रम विशेष हुँदैछ। हामीसँग अगाडि हामीले भने जस्तै गोविन्द बहादुर लुङ्गेले हुनुहुन्छ, जुनार सुपर जोन सञ्चालक समिति सिन्धुलीका संयोजक समेत हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। गोविन्दजी नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार नमस्कार सर। गोविन्दजी अहिले त गाउँतिरै घरतिरै हुनुहुन्छ होला पक्कै पनि है? हजुर घरैमा। हजुर अहिले लकडाउनले जुनार कृषकहरूलाई कस्तो प्रभाव पारेको छ? असर त पारेको छैन होला है अहिले? जुनारमा चाहिँ सबैभन्दा नि हाम्रो यहाँ अहिले असिनाले चाहिँ अलि सतायो होइन, अनि त्यसपछि हुरी बतासले पनि अलि क्षति बनायो। त्यस्तो छ। अहिले चाहिँ हाम्रो जुनार क्षेत्र जुन हामीले जुनार सुपर्जन समितिबाट चाहिँ हेर्नुपर्ने 9वटा वडा छ। त्यो चाहिँ गोलन्दर गाउँपालिकाको हजुर डुडभन्ज्याङ बितिजोर र भुवनेश्वरी, तीन कन्या, बासेश्वर र रतनचुरा वडा नम्बर 5 रतनचुरा चाहिँ यहाँ भएको थियो। 6वटा वडा छ भनेदेखि सुनकोशीको 7 नम्बर वडा र नगरपालिकाको 3 नम्बर वडा र तिलपाटन गाउँपालिकाको चाहिँ 7 नम्बर वडा मा चाहिँ हामीले जुनार सुपर्जनको तर्फबाट काम गरिरहेको छौँ। अब गोविन्द सर, हामीले अरू विषयमा यो सुपर्जनको कार्यक्रमको विषयमा उहाँसँग हामी पक्कै पनि कुराकानी गर्छौँ, हामी प्रमुखसँग कुराकानी गर्दैछौँ। अब यहाँहरूले धेरै किसानहरूले पहिलादेखि नै
जुनारको खेती गर्दै आउनुभएको थियो, पछिल्लो समयमा अझै व्यावसायिक रूप पनि पाइराखेको छ। जस्तो यो एउटा कार्यक्रम गयो, यो परियोजना गयो, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत चाहिँ जुन सुपर जोन सिन्धुलीको जुनार सुपर जोनको कार्यक्रम गइसके पछाडि किसानहरूमा कस्तो आकर्षण छ, कतिको उहाँहरू लक्षित हुनुहुन्छ, यो कार्यक्रमले कतिको फाइदा पुर्याएको छ, यो भनिदिनुहोस् न सर यति बेला। यो चाहिँ के भयो भने हामीले 40-42बाट चाहिँ सुरु गरेको यो जुनार खेती। हजुर। र हाम्रो बाटोघाटोको कारणले गर्दाखेरि हामीले त्यतिखेर बिक्री गर्न, बजारीकरण गर्न सकेनौँ। त्यतिखेर धेरै जुनारहरू उत्पादन भयो, किसानहरूले धेरै जुनारहरू लगाए। हजुर। र यो सुपर जुन साथसाथै यो बिपी राजमार्गको पनि यहाँ रह्यो। र अहिले चाहिँ जुनार रोप्ने र उत्पादन गर्नेमा चाहिँ किसानहरू बेसी उत्साहित छन्। र यो सुपर जोन भएकै कारणले पनि सिँचाइको व्यवस्था, अब विभिन्न खालका रोगहरू लागिरहेको छ, त्यसको चाहिँ व्यवस्थापन गरेको कारणले पनि यहाँका किसानहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ उत्साहित भइरहेको छन् होइन। र हामीले रोप्ने क्रममा पनि, बिरुवा रोप्ने क्रममा पनि हाम्रो धेरै नै वृद्धि भइरहेको छ। र आउँदा वर्षहरूमा अब 3-4 वर्षपछि त हामीले बजारीकरण गर्न, कोल्ड रुममा राख्न एउटा व्यवस्थित ढङ्गले नै लाग्नुपर्ने छ भन्ने बुझाइ छ। हुन्छ गोविन्दजी, यहाँले आफ्नो अनुभव जस्ताको तस्तै साथ दिनुभयो, हामी आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो जुनार सुपरजोन सञ्चालक समिति सिन्धुलीका संयोजक गोविन्द बहादुर लुङ्गेली हुनुहुन्थ्यो। हामी उहाँसँग उहाँको अनुभव सार्दै थियौँ र जुन कार्यक्रम गइसके पछाडि पक्कै पनि फरक पाइएको छ। उहाँले भने जस्तै किसानहरूमा एउटा थप आकर्षण पनि बढेको छ, व्यावसायिक रूपमा अगाडि बढिएको अवस्था पनि छ र अझै यसले श्रेय पाउने क्रम अगाडि बढ्दैछ भन्ने जानकारी गराएर उहाँ बिदा भइसक्नु भएको छ। हामी अन्य व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्दैछौँ र स्थानीय सरकारले यसलाई कसरी हेरेको छ, यो जुनारको प्रबन्धनको लागि काम गरेको छ के गरेको छ र कसरी गरेको छ, किसानहरूको माग के कस्तो छ, हामी सम्बन्धित सबै व्यक्तिहरूसँग जोडिने प्रयास यति बेला गरेका छौँ। हामी किसानसँग पनि जोडिने प्रयास गरेका छौँ, त्यसरी गाउँपालिका नगरपालिकाका प्रमुखहरूसँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। त्यसै गरी हामीले जुन परियोजना गएको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जुनार सुपरजोन कार्यक्रम अगाडि बढेको छ सिन्धुली जिल्लामा। हामीले जसको प्रभाव कस्तो छ र के गर्दैछ, के गर्नेवाला छ भन्ने विषयमा पनि हामी केन्द्रित हुँदै छलफल गरिराखेका पनि छौँ। र यो क्षेत्रमा जुनारको प्रबन्धन भइराखेको छ, विभिन्न ब्रान्डिङ गरेर हामीले विश्व बजारमा पनि पुर्याउन सकिन्छ भन्ने खालको सन्दर्भ जोडेर पनि हामीले जोड्न सकिन्छ भनेर पनि आजको विषयलाई जुनार विशेष नै बनाएका छौँ। यहाँहरू सबैलाई काम लाग्छ, विशेषतः अन्य जुनार नहुने अथवा अन्य किसानहरूलाई चाहिँ हाम्रो विषय रहेन भन्ने कुरा आउला, तर यो कदापि पनि होइन, किनकि हामीले हरेक सम्भावनाका कुराहरूलाई उत्तिकै महत्त्व दिएका छौँ र उत्तिकै खोजी पनि गरिरहेका छौँ। कुन ठाउँमा के हुनसक्छ, त्यसलाई व्यावसायिक प्रबन्धन गर्न के गर्न सकिन्छ भन्ने खालका कुराहरू पनि खोजिराखेका छौँ। र हामीले अगाडि भने जस्तै हामी टेलिफोन लगाउने क्रममा रहेका छौँ। हामीले यति बेला कमलामाई नगरपालिकाका नगर प्रमुख खड्गबहादुर खत्रीज्यूलाई टेलिफोन गर्ने प्रयास गरेका छौँ। उहाँको टेलिफोन लागेको छ भने हामी कुराकानी गरिहाल्छौँ। यदि उहाँको टेलिफोन लागेन भने हामीले चुडाराज शर्मासँग हामी कुराकानी गर्छौँ। उहाँ पनि जुनार उद्यमी हुनुहुन्छ, पुरानो जुनार उद्यमी हुनुहुन्छ, लामो समयदेखि यसै क्षेत्रमा काम गर्नु पनि भएको छ। पेसागत रूपमा यसलाई नै व्यवसाय बनाएर अगाडि बढाउनु भएका व्यक्तित्व हुन्छ चुडाराज शर्मा हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्छौँ। हामी टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ र जुनारको प्रबन्धनको लागि विभिन्न संस्थाहरूले काम गरेकै थिए। तत्कालीन समयमा जिल्ला कृषि विकास कार्यालयले पनि विशेष योगदान दिएकै थियो र कृषि ज्ञान केन्द्रले पनि अहिले पनि विशेष योगदान दिएको छ भन्ने जानकारी हामीलाई प्राप्त भइराखेको छ। यद्यपि हामीले आज कृषि ज्ञान केन्द्रसँग सम्बन्धित कुरा चाहिँ गर्दैनौँ, यद्यपि हामीले किसानहरूसँग नै बढी कुराकानी पनि गरिराखेका छौँ। र यति बेला हामीसँग जुनार उद्यमी तथा पहाडी फलफुल नर्सरीका सञ्चालक चुडाराज शर्मा हुनुहुन्छ। लामो समयदेखि यसै क्षेत्रमा भिज्नुभएका व्यक्ति पनि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। शर्माज्यू नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। अहिले त गाउँतिरै हुनुहुन्छ है? गाउँतिरै अहिले त बिरुवाको बेच्ने पनि समय भयो नर्सरीबाट, त्यसपछि गएर नयाँ बिरुवाहरू सार्ने समय भयो, त्यसैले नर्सरीमै प्रायः छु सर अहिले। यहाँको गोलन्जोर गाउँपालिका खनिया खर्क भन्छ है, यहाँले त्यही भन्नुभएको थियो है?
हजुर गोलन्जर गाउँपालिका वडा नम्बर 5 खनिया खर्क हजुर। ए ठिक छ मैले अलिकति प्रसङ्ग जोड्न खोजेँ। अब अलिकति त्यहाँको विकासक्रमको अवस्था यहाँले नजिकबाट बुझ्नु भएको छ। यहाँको पुस्तौँदेखि अर्थात् यहाँको बुबाहरू पनि पहिलादेखि लागिराख्नु भएको थियो, कन्टिन्यू रूपमा निरन्तर रूपमा गर्नको लागि यहाँ लागि पनि राख्नु भएको छ। अलिकति विकासक्रम र अहिलेको अवस्थासम्म आउँदै गर्दा के पाइराखेको छ त्यो ठाउँले, कसरी चाहिँ प्रबन्धन भइराखेको छ यो बताइदिनुहोस् न यति बेला। यो जुनार धेरै पहिला यहाँ रतनचुराका हाइहरूको घरमा उत्पन्न भएको भनेर मानिन्छ होइन। अनि त्यहाँ चाहिँ उनीहरूले बिउ राखेर उत्पादन गरेको बिरुवा लिनको लागि कि एक मुरी कोदो दिनुपर्ने रे कि एउटा गाईको बाछी दिनुपर्ने रे। त्यसरी चाहिँ ल्याएर लाउँदाखेरि अलिक ठुला बडाको धनीपतिको घर मात्रै जुनार देखिने, अन्यको घरमा नदेखिने त्यस्तो अवस्था। अनि मेरो हजुरबुवाले पनि एउटा बोट चाहिँ त्यहाँ हाइसँग मित लगाएको नाताले ल्याएर रोक्नु भएको रहेछ। मैले पनि साह्रै सानोदेखि जुनारको बोट देख्न मौका पाएँ। कति सालतिरको यहाँलाई याद छ? मैले देख्न पाएको भनेको सायद 28-29 सालतिर होला। त्यतिखेरदेखि नै मैले जुनारको फल आफ्नै बोटमा पनि चाख्न पाएँ र अनि देख्न पनि पाएँ। त्यसपछि अनि अब यो जुनार मिठो पनि राम्रो पनि र अनि सबैले मन पराउने पनि भएपछि यसको बिरुवा उत्पादन गरेर बिक्री गर्नु पर्यो भन्ने हिसाबले सोच चाहिँ भइरहेको थियो। तत्कालीन अवस्थामा हाम्रो जिल्ला कृषि विकास कार्यालयका ड्याडो हरिबहादुर कार्कीको र हाम्रो पिताजीको बिचमा चाहिँ भेटघाट भएछ। हजुर। र अनि उहाँले चाहिँ होइन अब नर्सरी गरेर यो जुनारको बिरुवा चाहिँ यसरी वितरण गर्नु पर्यो, तपाईँहरूलाई चाहिँ एउटा बोट बराबर 3 रुपियाँ गोटा चाहिँ सरकारी रेट तोकिदिन्छौँ भन्ने कुरा गर्नुभएको। हजुर। र अनि उहाँले नै आएर जुनारको दाना हामीले अब आफ्नो थिएन होला सायद, अब कहाँबाट राम्रो जातको राम्रो खालको चाहिँ त्यो आकार भएको यो पनि 2 र 3टा किसिमको पनि देखिन्छ यहाँ कहिलेकाहीँ। अहिले यसो अदबै हेर्दाखेरि म अहिले त्यो हेरिरहेको छु। त्यो चाहिँ ल्याएर हाम्रो बुवाले त्यो बिउ दल राख्नुभयो। हरिबहादुर कार्की स्वयं आफै आएर उहाँले सिकाइदिनु भयो। र हामीले पहिलो वर्ष 2033 सालमा चाहिँ पहिलो वर्ष जुनारको बिरुवा 3 रुपियाँ गोटा चाहिँ बेच्यौँ। र यसको अर्थ चाहिँ हामीले मानव सामान्यतया घिउको हिसाबमा गर्ने हो भने त्यतिखेर चाहिँ 5 रुपियाँको मानाको घिउ पाइन्थ्यो भने हामीले 3 रुपियाँमा चाहिँ त्यो बिरुवा बेच्यौँ। त्यो बेलाको हामीले सरस्वती हेर्दा चाहिँ निकै महँगो थियो भन्ने हामीले अनुभूति गर्न सक्छौँ है। हो असाध्यै 3 रुपियाँ भनेको धेरै महँगो पनि थियो। तर किसानहरूले के गर्नु हो भने दुईटा त अब उहाँहरूले त गाईको बाछा दिनु परेन, एक मुरी कोदो दिनु परेन। अनि 2टा 4वटा 5वटा चाहिँ लगाउनु जानुभयो। अनि मेरो पिताजीले विशेष गरेर के गर्नुभयो भने मान्छेलाई बोकाएर बिरुवा प्याक गरेर गाउँ गाउँमा लिएर जाने र गाउँ गाउँमा चाहिँ 5वटा 7वटा 2टा 4वटा गरेर चाहिँ बिरुवा वितरण गरिदिने। त्यो हिसाबले चाहिँ उहाँले वितरण गरेको बिरुवाले हाम्रो यो गोलन्जर गाउँपालिकाको वडा नम्बर 1, 3, 5 अनि 6 चाहिँ प्रभावित भयो। अनि त्यसपछि रामेछापको यो फुलासीतिर पनि के अरे यो तिलपुङ ढ्याङ्ग्रेतिर पनि त्यहाँतिर पनि बिरुवा त्यसरी बिक्री भयो। त्यो मलाई सानोमा थाहा छ। त्यसरी बिक्री गर्नुहुन्थ्यो। अनि त्यसपछि हुँदै हुँदै गएपछि हामीले त्यही नर्सरीलाई निरन्तरता दिँदै आयौँ। म शिक्षकमा पनि आबद्ध भएपछि आइएसम्म अध्ययन गरेपछि अनि पछि शिक्षकलाई छाडेर होइन यो पिताजीले गरे कि त्यसलाई अपनाउनु पर्छ भन्ने हिसाबले चाहिँ मैले यो शिक्षक छाडेर अहिले चाहिँ यो यही नर्सरी पहाडी फलफुल नर्सरीमा 2वटा स्क्रिन हाउस छ हामीसँग। एउटा माउबोट घर छ जसमा चाहिँ हामीले माउबोट हुर्काइसकेका छौँ भने अर्को चाहिँ कलमी गर्ने बिउ राख्ने घर छ। हामी त्यसमा चाहिँ उत्पादन गरेर यसो वर्षको नुन तेल खाने बाटो चाहिँ भइरहेछ। चुडाला सर मैले यहाँनिर जोड्न खोजेँ, यहाँले नुन तेलको कुरा गरिहाल्नुभयो। जस्तो एउटा जीविकोसँगै एउटा पर्यटकीय स्थलको रूपमा उद्गम बिन्दुको रूपमा पनि परिचित भइसकेको छ सिन्धुली। एउटा ब्रान्डिङको हिसाबले पनि जुनारले नै परिचय थप गराएको छ। यो समयमा अब कति किसानहरू आबद्ध छन् र किसानहरूको चाहिँ जुनार खेती गरेर चाहिँ जीविकोपार्जन कसरी चलिराखेको छ र अहिलेको व्यवसायीकरणमा चाहिँ कसरी प्रवेश गर्दै हुनुहुन्छ यहाँहरू? व्यवसायीकरणले गर्दा यहाँहरूलाई थप सपोर्ट हुन्छ, अरू कुराहरू अरू पेसा अपनाउनै पर्दैन, यसबाटै हरेक कुराहरू मिल्छ। त्यसैले पनि अब प्रशोधनका कुराहरू अब यसलाई कसरी व्यवस्थित गर्दै हुनुहुन्छ? अनि यस्तो छ, अब हामीले यो 2032 सालदेखि अलिअलि जुनार खेती गर्दै आयो। तत्कालीन अवस्थामा कृषि विकास बैंकले ऋण पनि दिन थाल्यो। त्यो ऋणको लोभले पनि किसानहरूले केही जुनार खेती गर्नुभएको थियो। 54-55 साल मेरो अन्दाजमा 54-55 सालतिर जुनारमा यति अत्यधिक उत्पादन थियो जो चाहिँ यहाँबाट बिक्री गर्न सकेर हामी आफैले चाहिँ काठमाडौँ, पोखरा लगायत विराटनगर लगायत यहाँबाट लगेर बेच्ने अवस्था थियो। त्यतिखेर थियो। अब त्योभन्दा पछि जुन अलिकति कम भयो किनभने अब बिक्री हुँदो रहेछ भन्ने कुरा भयो। जब यो 63-64 सालमा बिपी राजमार्गको स्थापना भएपछि त्यो निर्माण भएपछि अनि यहाँ फेरि जुनारको चाहिँ भएको छ। अहिले धेरै किसानहरू
भन्नुहोस् न रतनचोरा यो गोलन्जोर 5 रतनचोरा खनिया खर्का किसानहरू हरेकको घरमा चाहिँ 150 200 400 500 1500 सम्म चाहिँ बोटहरू लगाएर जुनारको खेती गर्ने किसानहरू धेरै हुनुहुन्छ र अझै पनि के भइरहेको छ भने किसानहरूलाई तपाईँहरूको पेन्सन हो यो पेन्सन चाहिँ तपाईँहरू अझ बसी खान पाउनुहुन्छ गर्नुहोस् भएर भन्ने किसिमको प्रेरणा पनि म आफूबाट दिइरहेको छु र अनि यसमा किसानहरू धेरै आबद्ध हुनुहुन्छ र उहाँहरूको जीविकोपार्जन भनेको वास्तवमा अहिले अब बोटमै जुनारको दाना 12 रुपियाँ 13 रुपियाँ दाना चाहिँ दानाको हिसाबले बिक्री गरिन्छ 60 रुपियाँ देखि 70 रुपियाँ किलोसम्म हाम्रो बोटमै फार्म गेटमै त्यसको मूल्य छ भनेपछि त उनीहरूलाई नुन तेलको विषय त कुरै आएन नि त एउटा राम्रो आम्दानीको स्रोत नै भइहाल्यो नि जस्तो अरू पेसा नअपनाउँदा पनि मजाले यसले चाहिँ जीविकोपार्जन पनि भयो राम्रोसँग चल्न सक्यो परिवार अब सर अहिले विशेष गरी धेरै किसानहरू लाग्नु पनि भएको छ जस्तो जुन प्रधानमन्त्री कृषि आजीविका परियोजनाको सुपर जोन कार्यक्रम नै त्यहाँ लागू भएर पनि यहाँहरू जस्ता धेरै किसानहरू लाभान्वित पनि हुँदै हुनुहुन्छ यसको प्रभाव चाहिँ कस्तो परेको छ किसानहरूलाई के सपोर्ट भइरहेको छ होइन प्रधानमन्त्री कृषि आजीविका हाम्रो यहाँ लागू भयो अब यसमा विशेष गरेर पहिला जोनको रूपमा लागू भयो त्यसपछि सुपर जोनको यसमा कार्यक्रम लागू भएको छ अब यसले चाहिँ विशेष गरेर के गरिदियो भने किसानलाई एउटा हौसला जगाउने काम गरिरहेको छ ठाउँ ठाउँमा चाहिँ सिँचाइ पोखरीहरूको निर्माण 50% अनुदानमा सिँचाइ पोखरीहरूको निर्माण करेसा पोखरीको निर्माण त्यसै गरी नमुना बगैँचाहरू जस्तो गत साल चाहिँ हाम्रो यही महाभारत देश सरकारी संस्था भन्ने संस्थाले चाहिँ यहाँ एउटा नमुना बगैँचा स्थापना गर्यो भने अहिले चाहिँ नयाँ खर्क भन्ने ठाउँ र 3 कन्या भन्ने ठाउँमा चाहिँ अहिले 2वटा नमुना बगैँचा स्थापना हुँदैछन् जसमा चाहिँ 6000 को दरले बिरुवा रोपिन्छ एउटा नमुना बगैँचामा यो नमुना बगैँचा स्थापना छ त्यसै गरी अब यहाँ तालिमहरू भए गोष्ठीहरू भए विभिन्न किसिमका अनुसन्धानका कामहरू पनि भए अघि हाम्रो यहाँ चाहिँ ललन कुमार सिंह भन्ने हुनुहुन्थ्यो उहाँले राम्रो काम गर्नुभएको थियो यहाँ उहाँ सर आउनुभयो त्यसपछि हाम्रो यहाँ देवराज अधिकारीजी आउनु भएको छ यो जुनारमा एउटा सामान्यतया अलिकति अपसगुन भनेको यो फ्रुट फ्लाईले अलिअलि समस्या देखायो र अनि त्योभन्दा पछि अब यहाँ देवराज अधिकारीजीले चाहिँ त्यसको गहिरो अध्ययन गरेर त्यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने विषयमा धेरै राम्रो फड्को मार्नु भएको छ किसानहरूलाई त्यसले ठुलो लाभ मिलेको पनि छ अहिले हामी चाहिँ यो प्रोटिन बेट भन्ने खरिरहेको छौँ त्यसमा त्यसको विरुद्धमा भनेपछि हामीले यसको के त अब एक प्रकारले भन्दाखेरि हाम्रो त श्री वृद्धि नै जुनारै हो भन्छु म त के हाम्रो यो यहाँका किसानहरूको श्री वृद्धि जुनार अब अर्को कुरा के पनि रह्यो भने जुनार खेतीभित्र चाहिँ अन्तर्बालीको रूपमा खुर्सानी काउली बेमौसमी हुन्छ हामी कहाँ यहाँ होइन हामीले यहाँ काउलीको बिउ राखेर अहिले काउलीको बिउरा तयार भइसकेको छ अब हामी काउली जुनारको खेतीभित्र चाहिँ गरिदिन्छौँ भदौमा फेरि त्यसको पनि पैसा आउँछ 80 रुपियाँ किलो प्रति केजीको दरले त्यसो पनि पैसा आउँछ भनेपछि अनि त्यो जुनारलाई पनि फाइदा र अनि प्लस चाहिँ यो तरकारी खेतीबाट किसानलाई पनि फाइदा दुईटै चाहिँ आउँछ जुनार सर हामी कुराकानीको अन्तिम खण्डमा छौँ यहाँलाई नि एउटा प्रश्न गरिएको छ अहिले सामाजिक सञ्जालबाट पनि हामीलाई प्रत्यक्षमा हेर्दै गर्दा चुडारा सरको बुबा नै जुनारको पिता हुनुहुन्छ भन्ने जानकारी हामीलाई प्राप्त भएको थियो र उहाँलाई यो सोधिदिनुहोस् जुनारको सम्भावना नेपालमा कस्तो छ अरू जिल्लामा चाहिँ यसको खेती सुरुवात गर्न खोज्यो भने के कुरामा ध्यान दिनुपर्छ भनेर लेख्नु भएको छ धन्यवाद हाम्रो पिताजीले जुनारको त्यसरी सुरुवात गर्नुभएको हुनाले प्राय यसको उहाँहरूलाई उपनाम दिने भनेको सायद किसानहरू नै हुनुपर्छ धेरै किसानहरूले फादर अफ जुनार भनेर चाहिँ उहाँलाई उपनाम दिनुभएको छ त्यसपछि गएर अरू हाम्रा साथीहरू सामाजिक सञ्जालका साथीहरूदेखि सबैले गर्नुभएको छ यसलाई विशेष धन्यवाद र अब यो यस्तो सर जुनार खेतीको लागि हामीले 1 नम्बरमा बिरुवाको अध्ययन गरिनु पर्यो गुणस्तरीय बिरुवाको खोजी गर्नु पर्यो 1 नम्बरमा 2 नम्बरमा चाहिँ हाम्रो यो जुन महाभारत श्रृङ्खला अथवा यो 800 मिटरदेखि 1300-1400 मिटरसम्मको उचाइको क्षेत्र जुन छ त्यहाँ चाहिँ जुनार खेती गर्न सक्यो भने सबभन्दा राम्रो हुन्छ जहाँ सुन्तला खेती हुन्छ त्यहाँ अत्यन्त राम्रो हुन्छ जुनार किनभने सुन्तलाभन्दा अझ सजिलोसँग खेती हुने चिज हो त्यहाँ गर्न सक्नु पर्यो त्यसै गरी अब मल बिउको हिसाबमा चाहिँ हालो अब मलको हिसाबमा आफ्नै गोठे मलहरूदेखि लिएर सबै कुराहरू छन् त्यो अब अहिले झन् नयाँ चाहिँ प्राङ्गारिक मलहरू पनि आएका छन् त्यो पनि सजिलो छ बिस बिसादीमा पनि खासै त्यस्तो समस्या पर्दैन सुन्तला जतिको पनि पर्दैन भन्छु म त अझ त्यतिको पर्दैन बिस बिसादी पनि अब त केही त प्रयोग गर्नै पर्ने हुन्छ त्यो गर्यो भने अझ झन् राम्रो हुन्छ यो त मेरो विचारमा हाम्रो यो महाभारतको यो जुन महाभारत श्रृङ्खला छ नि त्यसपछि महाभारत उत्तरका जस्तो रामेछाप दोलखा काभ्रे पलाञ्चोक जस्ता जिल्लाहरू त्यसै गरी चाहिँ अब पश्चिमतिर अब यो रुकुम रोल्पा जस्ता जिल्लाहरू छन् अब म पनि त्यहाँ पुगेँ होइन त त्यहाँ जस्ता ठाउँहरूदेखि लिएर सुन्तला हुने सबै क्षेत्रमा जुनार हुन्छ र यो चाहिँ एउटा के चाहिँ भन्छु म भने फलको हिसाबमा अनि यसको जुसको हिसाबमा यसको गुणस्तरको हिसाबमा यसको रसको प्रतिशतको हिसाबमा यसको गुलियोपनाको हिसाबमा यसको अमिलोपनाको हिसाबमा
र यसको तौलको हिसाबमा विश्वमा रहेका स्विट अरेन्ज जसले हामी जुनारलाई स्विट अरेन्ज पनि भन्छौँ, यो स्विट अरेन्ज विश्वमा रहेका 24-25 प्रजातिका स्विट अरेन्ज भन्दा सबभन्दा राम्रो भनेर चाहिँ हाम्रो यो किर्तिपुर बागवानी विकास आयोजना किर्तिपुरमा गरिएको अध्ययनले त्यसको चाहिँ प्रमाणित गरेको छ, जसमा युजी तोमियासु हुनुहुन्थ्यो, हाम्रो चाहिँ धनबारजी हुनुहुन्थ्यो, अहिले पनि रहँदै हुनुहुन्छ होइन, बर्मा सर हुनुहुन्छ, उहाँहरूले गर्नुभएको एउटा ठुलो अध्ययन, त्यसमा चाहिँ यति ठुलो अध्ययन छ, त्यसले चाहिँ धेरै ठुलो हामीले पारेको छ। त्यसो हुँदाखेरि चाहिँ म के भन्छु भने यो सबै स्विट अरेन्जहरूको तुलनामा जुनार भनेको सबभन्दा राम्रो हो र पौष्टिकताको हिसाबमा। र मलाई यसमा एउटा अझ के पनि हजुरलाई जानकारी गराउँछु भने बिरामीहरूलाई चाहिँ जुनार खानु भनेर डक्टरहरूले प्रेसक्रिप्सन गर्नुहुन्छ भनेपछि अब सुन्तला खाँदाखेरि चाहिँ अब ज्वरो आउँछ भन्छ, तर जुनार चाहिँ बिरामीलाई पनि खानुहुन्छ भनेर चाहिँ भन्ने कुरा गर्छन्। अनि त्यसैले अब यो चाहिँ सबै देशको सबै ठाउँमा गरियो भने सायद अब हामीले अन्त जानु पर्दैन होला सर, मेरो विचारमा। हामी अन्तिममा तपाईँसँगै सम्बन्धित विशेष कुराकानी गर्न मन लाग्यो। जस्तो एउटा मौसमको हिसाबले केही समय मात्रै 2-3 महिना 4 महिनामा मात्रै हामीले यो तयार लिन सक्छौँ फसल चाहिँ, अरू समयमा पनि बेमौसमी रूपमा पनि हामीले उत्पादन गर्न सकिने आधार चाहिँ छ जुनारको चाहिँ? जुनारको यस्तो हो, अब बेमौसमी रूपमा जुनार हुँदैन, हाम्रो क्षेत्रमा हुँदैन। अब यसमा विभिन्न बाहिरबाट भित्राइएका यस्तो प्रजातिहरू छन् जसमा चाहिँ जुनार नै भनिन्छ, तर त्यसमा चाहिँ हाम्रो जुनारको जस्तो गुलियो अमिलो रसको प्रतिशत आदि कुराहरू चाहिँ छैनन्, मिल्दैनन्। दाना आकार पनि मिल्दैन। छन् चाहिँ छ जस्तो चैतमा पाक्ने भनेर एउटा भ्यालेन्सिया लेट भनेर चाहिँ अहिले हाम्रो उसले सरकारले पनि विकास गरिरहेको छ, मैले सुनेको छु, देखाएको छु होइन, मैले पनि यहाँ लगाएर हेरेँ, तर हाम्रो यहाँ त्यति राम्रो भएन। अब यसमा अब सबैभन्दा ठुलो कुरा चाहिँ त्यही हो, तरकारी बेमौसमी तरकारी खेती र जुनार सबभन्दा राम्रो आम्दानी हो। त्यति भएपछि उनीहरूलाई अरू किन गर्नु पर्दा माग फाल्न बसेर खाए भइगयो नि। हुन्छ, निकै महत्त्वपूर्ण विषयको आफ्नो अनुभव पनि जस्ताको तस्तै राखिदिनु भयो। हामी धेरै आभारी छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्कार। हजुर, हामीले अलि लामै पनि कुराकानी गऱ्यौँ, हाम्रो समय अलिकति थियो बाँकी थियो, हामी अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्दैछौँ र हामीसँग कुराकानीमा जुट्नु भएकोमा पहाडी फलफुल नर्सरीका सञ्चालक त्यसै गरी जुनार उद्यमी चुडाराज शर्माज्यूलाई विशेष आभार गर्न चाहन्छौँ। र उहाँले भने जस्तै उहाँको पुस्ता बुबा हजुरबा पनि पहिलादेखि नै यसमा संलग्न हुँदै हुनुभएको र यसको विस्तारको लागि उहाँहरूको परिवारको निकै योगदान भएको हुनाले पनि हामीले अलिकति उहाँको अलि लामो कुराकानीमा हामी थप जानकारी लिने प्रयास स्वरूप अलिकति लामो कुराकानीमा पनि हामी केन्द्रित भयौँ। हामी अन्य व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ, हामी टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ, तर कार्यक्रममा पालो भएको छ छोटो विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ, हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ। किसानसँग सिधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानको दोस्रो खण्डमा आइसकेका छौँ। आज हामीले नेपालमा आफ्नै मौलिक पहिचान भएको जुनार फलको अलिकति चर्चा गरिराखेका छौँ। चर्चासँगै महत्त्व र विशेषता पनि हामीले दर्शाइराखेका छौँ र हामीले सिन्धुलीको विशेषतः पर्यावाची जस्तै भएको जुनार र जुनारसँग सम्बन्धित विकासक्रमसँगै आजको अवस्थासम्म कसरी आइराखेको छ र व्यावसायिक मूर्त रूपमा जुनार खेती कसरी अगाडि बढ्न सक्छ भन्ने सन्दर्भ हामीले यति बेला जोडिराखेका छौँ र जुनारसँग सम्बन्धित र विशेष गरी सिन्धुली जिल्लामा जुनारलाई विस्तार गर्नको लागि प्रवर्धन गर्नको लागि लाग्नुभएका व्यक्तित्वहरूको अनुभव साट्ने प्रयासमा पनि हामी यति बेला रहेका छौँ। हामीले विश्रामभन्दा अगाडि खण्डमा कार्यक्रमको सुरुवातमा जुनारसँग सम्बन्धित विशेष एउटा रिपोर्ट राखेका थियौँ। रिपोर्ट सँगसँगै हामीले जुनार सुपर्जन सञ्चालक समिति सिन्धुलीका संयोजक गोविन्द बहादुर लुङ्गेलीसँग पनि हामी कुराकानी गरेका थियौँ र जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना त्यहाँ गइसके पछाडि किसानहरूमा कस्तो परिवर्तन भएको छ, जुनार खेती गर्दै गर्दा व्यावसायिक मूर्त रूप कतिको पाउन खोजेको छ भन्ने सन्दर्भमा हामी जोडिएका थियौँ भने हामीले त्योभन्दा पछाडि पहाडी फलफुल नर्सरीका सञ्चालक तथा जुनार उद्यमी चुडाराज शर्मा हुनुहुन्थ्यो। हामीले उहाँसँग अलि लामो पनि कुराकानी गरेका थियौँ र उहाँहरूको पुस्ता लामो समयदेखि करिब 2-3 पुस्ता नै यो क्षेत्रमा निरन्तर रूपमा लाग्नु भएको छ र उहाँको अब आगामी पुस्ता पनि लाग्दै हुनुहुन्छ र त्योभन्दा पछाडिको पुस्ता पनि बिस्तारै जोडिन खोज्नु भएको छ। त्यसैले पनि हामीले उहाँसँग अलिकति लामो कुराकानी पनि गरेका थियौँ र यहाँको विकास क्रम सँगसँगै अब किसानले के चाहेका छन्, के प्रविधिका कुराहरू, अरू यन्त्रीकरणका कुराहरू हुन सक्छन्, अरू के कुराहरू समस्या बेला बेला आउने कुराहरूलाई पनि हामीले यति बेला खोतल खातल गरिराखेका छौँ र स्थानीय सरकारले गाउँपालिका नगरपालिकाले चाहिँ जुनार खेती प्रवर्धनको लागि के गरिराखेको छ, के गर्न खोजेको छ भन्ने खालको अपडेट पनि हामीले यति बेला गराउने प्रयास गरेका छौँ र हामी टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ। हामीले अगाडि भने जस्तै कमलाबाई नगरपालिकाका नगर प्रमुख खड्ग बहादुर खत्रीसँग हामी कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँलाई टेलिफोन रेस्पोन्स भएन, रिसिभ भएन भन्ने कुराहरू आइराखेको छ। हामीले उहाँको समय पनि लिएका थियौँ, थोरै मात्रै भए पनि समय लिएका थियौँ। यद्यपि
हामीले अब टेलिफोन लगाउँदैछौँ गोलन्जोर गाउँपालिका सिन्धुलीकी उपाध्यक्ष गङ्गादेवी श्रेष्ठसँग हामी कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँको पनि टेलिफोन लागेको छैन। यति बेला भने हामीसँग सुनकोशी गाउँपालिकाकी अध्यक्ष दिपा बोहरा दाहाल हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दछौँ। अध्यक्षज्यू नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। अध्यक्षज्यू, आज हामीले जुनारको चर्चा पनि गरिरहेका छौँ। सिन्धुलीको विकास जुन जुनारको विकास क्रम प्रवर्धन र आजसम्म आएको अवस्थालाई पनि हामीले केलाई पनि राखेका छौँ। समग्र रूपमा अहिले सुनकोशी गाउँपालिकामा जुनारको अवस्था कस्तो छ साथ दिनुहोस् न यति बेला यहाँले। अहिलेसम्म हाम्रो सुनकोशी गाउँपालिकामा जुनारको अवस्था राम्रै छ हजुर। हाम्रो सुनकोशी गाउँपालिका वडा नम्बर 7 कृषि जुनारको सुपर जोनमा परेको छ। अनि अब वार्ड नम्बर 2, 4, 5 अनि 6 चाहिँ हामीले पकेट जुनारको पकेट एरिया हाम्रो सुनकोशी गाउँपालिकाको निर्माण गरिसकेका छौँ। त्यसको लागि कृषि ज्ञान केन्द्रबाट 10 लाख र हाम्रो गाउँपालिका र त्यो कृषकहरू मिलाएर 10 लाख चाहिँ विनियोजन गरेर अब 2400 बिरुवाहरू वितरण गरेर अगाडि बढ्दैछौँ। एउटा पकेट क्षेत्र चाहिँ बनाउनु पर्छ कि हाम्रो गाउँपालिकाको छुट्टै भनेर, किनभने यसको आधार धेरै राम्रो परिचय कृषकहरूले राम्रो उत्पादन गर्न सक्छ। यसको बजार पनि गाउँपालिकाले व्यवस्थापन गरिदिनको लागि पनि बजेट विनियोजन गरेको छ। जस्तो अहिले यो परियोजना गइसके पछाडि किसानहरूमा कतिको जागरुक भइराखेको छ जुनार खेतीमा चाहिँ अध्यक्षज्यू? किसानहरू धेरै उत्साहित भएर काम गर्दै हुनुहुन्छ। अब पालिकाले पनि कृषि ज्ञान केन्द्रले पनि जो यसमा सपोर्ट गरेको छ त्यो सपोर्टले पनि पब्लिकहरू उत्साहित हुनुभएको छ र अबको दिनहरूमा सुनकोशीले पनि जुनारको क्षेत्रमा अगाडि बढाउनु पर्छ भनेर पनि कृषकहरू लागि पर्नु भएको छ। अहिले सुनकोशी गाउँपालिकाकै हामीले कुराकानी गर्दा चाहिँ कुन कुन वडामा चाहिँ बढी मात्रामा जुनार खेती भइराखेको छ? हाम्रो 7 नम्बरमा हुन्छ, 6 नम्बरमा हुन्छ, 5 मा, 4 मा, 2 मा हजुर। यति बेला केही भन्न चाहनुहुन्छ आम किसान वर्गलाई, विशेष गरी जुनारको खेती गर्दै प्रवर्धन गर्नुभएका किसानहरूलाई केही भन्न चाहनुहुन्छ यहाँले यति बेला? म के भन्न चाहन्छु भने यसको बजारीकरण स्थानीय तहले अथवा जिल्लाले अथवा प्रदेशले लिन तयार छ। त्यसको निम्ति चाहिँ तपाईँहरू जागरुक भएर यदि अगाडि बढ्नुभयो भने स्थानीय तह जो निर्वाचित जो टिम छ त्यो टिमले पनि भरपुर किसानहरूले सहयोग गर्नेछ र जुनारको लागि जसरी सिन्धुली जिल्ला प्रख्यात छ त्यसरी नै हाम्रो गाउँपालिकाले पनि प्रख्यात गराउनु पर्छ कि भन्ने उद्देश्य हामीले पनि राखेका छौँ। त्यो किसानहरूले पनि राख्नुपर्छ भन्ने चाहिँ हाम्रो जिज्ञासा छ। हुन्छ अध्यक्ष, किसानहरूको लागि जुन जुनारको लागि प्रबन्धनको लागि पनि गाउँपालिकाबाट पनि यहाँहरूले जुन रेस्पोन्स गर्नुभएको छ हामी आभारी पनि छौँ, शुभकामना पनि दिन चाहन्छौँ भन्दै कुराकानीमा जोड दिनु भएकोमा हामी आभारी छौँ। कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर, हामीले सुनकोशी नगरपालिकाकी अध्यक्ष दिपा बोहरा दाहालसँग हामी छोटो भए पनि कुराकानी गर्दै थियौँ। सुनकोशी गाउँपालिकाले चाहिँ जुनार खेती प्रबन्धनको लागि के गर्दैछ भन्ने खालको अपडेट पनि हामीले यति बेला यहाँहरूलाई गरिराखेका थियौँ र हामी अन्य व्यक्तिहरूसँग पनि जोडिने क्रममा रहेका छौँ। हामी कार्यक्रमको अन्तिम खण्डमा आइसकेका पनि छौँ, त्यसैले हामीले अलिकति छोटो करानी गरिरहेका छौँ र अगाडि हामीलाई चुडाराज सरले भने जस्तै सुन्तला जात फलफुल भन्नाले अमिलो वर्गका फलफुलहरूको समूहलाई जनाउँछ र जसमा यो जातमा सबैभन्दा उत्कृष्ट चाहिँ जुनार हुनसक्छ। एउटा वेटको हिसाबले, त्यसै गरी अरू कुराले पनि भन्दै हुनुहुन्छ, तौलको हिसाबले ठुला फल अरू पनि छन्। यद्यपि जुनार चाहिँ उत्कृष्ट हुनसक्छ अमिलोको हिसाबले, गुलियोको हिसाबले र पौष्टिक हिसाबले पनि भनेर पनि उहाँले भनि पनि सक्नुभएको छ। जसमा सुन्तला जातका बोक्रामा तेल भरिएका ग्रन्थीहरू, त्यसै गरी फलभित्र केस्रा र केस्राभित्र ससाना रसले भरिएका थैलीहरू हुन्छन्। नेपालमा गरिने मुख्य सुन्तला जात फलफुलहरूमा सुन्तला, त्यसै गरी जुनार र कागती चाहिँ प्रमुख रूपमा पर्छन् भने अरू पनि पर्ने गरेका छन्। निबुवा, भोगटे, बिमिरो, जेमिर लगायतका अन्य पनि केही मात्रामा रहेका छन्। यी फलहरू पर्ने गर्दछन् र विशेष गरी हामीले जुनारको प्रवर्धनको लागि जुनारको विकासक्रमदेखि आजसम्म आउँदै गर्दा विस्तार हुँदै गर्दा चाहिँ हामीले यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर पनि अलिकति हामीले सिन्धुलीसँगै जोडिएको जुनार र जुनारको पर्यायवाची जस्तै भएको सिन्धुलीको अलिकति बढी चर्चा पनि गरिरहेका छौँ र अन्य जिल्लामा पनि सम्भावना छ भने अन्य जिल्लामा पनि प्रवर्धन गर्नैपर्छ भनेर पनि यो विषयलाई हामीले उठाइ पनि राखेका छौँ। कन्ट्रोल रूपका साथीहरू टेलिफोन लगाउने क्रममा पनि हुनुहुन्छ। हामीले छिटो कुराकानी गर्दैछौँ। हाम्रो समय पनि थोरै हुँदैछ, घर्किँदैछ समय हाम्रो हेलो किसानको। त्यसैले पनि हामीले यति बेला प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका कार्यान्वयन इकाइ प्रमुख सिन्धुलीका प्रमुख देवराज अधिकारी सरसँग हामी कुराकानी गर्नैपर्छ भनेर पनि उहाँलाई टेलिफोन लगाउने क्रममा रहेका छौँ। सायद टेलिफोन लागिराखेको छैन, मैले इसारा पाइराखेको छु। हामीले अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्नै बाँकी छ। हामी छोटो समयमा रहेका छौँ। हामी कार्यक्रम हेलो किसानमा आज जुनार विशेष नै बनाएका छौँ। हामी टेलिफोन लगाउने क्रममा रहेका छौँ। अन्य व्यक्तिलाई टेलिफोन लगाइदिनु होला। मैले कन्ट्रोल रुमका साथीहरूलाई आग्रह पनि गर्दछु, हामी छोटो कुराकानी गर्छौँ। सकेसम्म सबै व्यक्तिहरूसँग हामी अगाडि उद्घोष गरेका व्यक्तिहरूसँग पक्कै पनि कुराकानी गर्छौँ।
र सिन्धुली जिल्लाको उद्गम स्थल जुन जुनारको उद्गम स्थल सिन्धुली जिल्लालाई मानिएको छ र हामीले सिन्धुली जिल्लाबाट फैलिएको जुन जुनार अन्य जिल्लाहरूमा पनि गइराखेको छ र हामीले सिन्धुलीको पहिचानसँगै जुनारको पहिचानलाई साँच्चीकै जुनारको पहिचानलाई हामीले अलिकति ब्रोड गर्ने प्रयास पनि हामीले कार्यक्रमबाट गरिराखेका छौँ र जुनारको अवस्था कस्तो छ त्यो जिल्लामा भनेर पनि हामीले यति बेला अपडेट गराउने प्रयासमा पनि हामीले जुटेका छौँ। हामीले अगाडि रिपोर्टमा पनि धेरै कुराहरू जुनारको इतिहास उत्पत्तिदेखि आजसम्मको अवस्था कसरी गुजिराखेको छ यो विषयलाई साट्ने प्रयासमा पनि हामी रहेका छौँ। जुनारको उत्पत्ति विषयमा विभिन्न विज्ञहरू यस क्षेत्रमा काम गर्दै आएका व्यक्तिहरूले फरक फरक मत राखे पनि जुनारको इतिहाससँगै उत्पत्तिको नेपालमा उत्पत्तिको र विस्तारको अवस्था जुनारको विशेष चाहिँ सिन्धुलीलाई जाने गरेको छ र हामीले अगाडि रिपोर्टमा पनि धेरै कुरा भनेका थियौँ। र यति बेला हामीसँग प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ सिन्धुलीका प्रमुख देवराज अधिकारी हुनुहुन्छ। सर नमस्कार, यहाँलाई स्वागत छ। हजुर धन्यवाद, नमस्कार सर। हामीले अगाडि रिपोर्टमा पनि धेरै कुरा भनेका थियौँ, सायद यहाँले सुन्नुभएको थियो रिपोर्ट अगाडिको? म सुन्दै थिएँ, किसानहरूको पनि प्रतिक्रिया लिनुभयो यहाँले। यहाँकै लेखबाट पनि हामीले धेरै कुराहरू साभार पनि गरेका थियौँ, निकै महत्त्वपूर्ण कुरा पनि यहाँले भनि पनि राख्नुहुन्छ। अहिलेको अवस्था ठ्याक्कै बताइदिनुहोस् न सर। परियोजना गइसके पछाडि जुनारको प्रवर्धनको लागि यहाँहरूले के गर्नुभएको छ, किसानहरू कतिको उत्साहित हुनुहुन्छ र यहाँहरूले अहिले यो आधुनिकीकरण त्यसै गरी यन्त्रीकरण कुराहरूलाई पनि जोडेर अगाडि बढाउनु भएको छ, के गर्दै हुनुहुन्छ? पछिल्लो अपडेट र किसानहरूमा हौसला कतिको मिलेको छ यो साथ दिनुहोस् न सर। वास्तवमा अघि रिपोर्टमा र अनि यहाँले लिनुभएको अन्तर्वार्ताको चरणमा जुन चाहिँ किसानहरूबाट प्रतिक्रिया पनि मैले सुन्ने मौका पाएँ र उहाँहरूले भने जस्तै यो जुनार सुपर जोन हाम्रो चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यान्वयन इकाइ हो र कार्यान्वयन इकाइ आर्थिक वर्ष 73-74 देखि जुनार जोन कार्यक्रम कार्यान्वयनमा थियो भने त्यसपछिका आर्थिक वर्षहरूमा जुनार सुपर जोन को हिसाबले कार्यान्वयनमा रहेका छौँ र वास्तवमा जुनार क्षेत्रको विकासका लागि विगतमा विभिन्न निकायहरूबाट काम पनि भएका हुन् र अहिले हालसालै चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइबाट जुनार सुपर जोनबाट खास गरी जुनारको क्षेत्र विस्तार अनि उत्पादन वृद्धि गर्ने, उत्पादकता वृद्धि गर्ने, गुणस्तर र यसलाई चाहिँ उद्योगसँग जोड्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ र जुनार सुपरजोन आइसकेपछि गुणस्तरीय बिरुवा नै आधारभूत आवश्यकता हो भनेर गुणस्तरीय बिरुवा उत्पादनका लागि यो नर्सरी स्क्रिन हाउसमा अनुदानका कामहरू भएका छन् र जुनसुकै बोट बिरुवालाई फल्न फुल्नको लागि उत्पादनको लागि चाहिँ मल र जलको आवश्यक पर्छ। जलको लागि सिँचाइका लागि साना सिँचाइका पूर्वाधारहरूमा हामीले सहयोग गरेका छौँ। मलको सुधारका कार्यक्रमहरू रहेका छन्। यन्त्रीकरण बजारीकरणका लागि पनि केही यन्त्र औजार उपकरण अनि त्यस्तै गरी बजारीकरणका लागि एग्रो मार्ट जुन खनिया खर्कको यो बजार केन्द्रमा पनि हामीले सञ्चालनमा ल्याएका छौँ र खास गरी यो जुनार सुपरजोन कार्यक्रम यो कार्यालय चाहिँ प्राविधिक कार्यालय हो र यो प्राविधिक रूपमा चाहिँ किसानहरूलाई दक्ष बनाउने र प्राविधिक सहयोग गर्ने किसिमले हामी लागिरहेका छौँ र भर्खरै यो 4-5 वर्ष अगाडिदेखि यो जुनारमा जुन फलको आउने औसा पार्ने झिँगा यो चाइनिज सिट्रस फ्लाई भन्ने प्रजातिको समस्याले धेरै नै नोक्सानी पुर्याएको थियो यो 70-71 सालदेखि र त्यसको व्यवस्थापनका लागि चाहिँ जुनार सुपरजोन कार्यक्रमबाट हामीले क्षेत्रगत किरा नियन्त्रण कार्यक्रम जुन चाहिँ किराको जीवनी र आनीबानीमा आधारित यो विधि हो र त्यसमा चाहिँ प्रोटिन बेड छर्ने यो सामूहिक रूपमा व्यापक रूपमा चाहिँ हाम्रो कार्यक्षेत्रमा किसानको साझेदारीतामा आधारित भएर चाहिँ हामी व्यापक किराको जुधाइमा छौँ, किरासँगको लडाइँमा छौँ र केही हदसम्म हामी सफल पनि भएका छौँ र त्यसले जुन किसानहरूको सहभागिता भएको छ यो किरा व्यवस्थापनको लागि आर्थिक रूपमै जुन उहाँहरूको 50% रकमको साझेदारी भएको छ त्यसमा चाहिँ त्यसले गर्दा उत्साहित पनि भएका छौँ र जुनारको अलिकति दीर्घकालीन विकास गर्नुपर्छ भनेर हामीले चाहिँ खास गरी यो अन्य क्षेत्रको लागि पनि फलफुल बालीको लागि एउटा अनुकरणीय काम हुनसक्छ। जुनार कृषक परिचय पत्र भनेर हामीले लागू गरेका छौँ। खास गरी यहाँ यो हामी जुनार सुपरजोन अघि यो सुपरजोन सञ्चालक समितिका संयोजक गोविन्द बहादुर लुङ्गेल दाइले पनि भन्नुभयो यो हामी यो खास गरी 4वटा स्थानीय तहका 9वटा वाडामा कार्यान्वयनमा रहेका छौँ र त्यहाँको स्थानीय तहको जनप्रतिनिधिज्यूहरूकै राय सल्लाह अनुसार चाहिँ जुनारको दिगो विकासका लागि जुनार किसानहरूलाई परिचय पत्र दिने र यो परिचय पत्र खास गरी यो परिचय पत्र मात्र होइन जुनारको पासबुक जस्तो हो। जुनार किसानले चाहिँ त्यो परिचय पत्रमा आफ्नो बगैँचामा कति बोट जुनार छन्, फल्ने नफल्ने, साथसाथै अन्य सुन्तला जात फलफुल, सुन्तला, कागती निबुवा समेतको चाहिँ तथ्याङ्क भर्नुहुन्छ। स्थानीय सरकारका जनप्रतिनिधि वाडा कार्यालयको वाडा अध्यक्षज्यूबाट प्रमाणीकरण गर्नुहुन्छ र हाम्रो जुनार सुपरजोन कार्यालयमा ल्याएर त्यो दर्ता गर्नुहुन्छ। हामीले यहाँ प्रमाणीकरण गरिसकेपछि चाहिँ
त्यसलाई हामीले सफ्टवेयरमा पनि प्रविष्टि गरेका छौँ र अब कुनै किसानको नाम हामीले हान्यौँ भने उहाँको चाहिँ कति जुनार बोट फल्ने नफल्ने के कस्ता अवस्थामा छन् त्यसको चाहिँ विस्तृत रूपमा हामी अनलाइनमा हेर्न पनि सक्छौँ। यसरी चाहिँ अहिलेसम्म 2051 जना किसान चाहिँ त्यो सफ्टवेयरमा जुनार किसान परिचय पत्रबाट चाहिँ आबद्ध हुनुभएको छ। यसले चाहिँ जुनारको बगैँचा व्यवस्थापनमा खास गरी परम्परागत खेतीलाई व्यावसायिक खेती अलिकति आधुनिक किसिमले उत्पादकत्व बढाउनको लागि चाहिँ अगाडि बढाउनको लागि हामी लागिरहेका छौँ। देवराज सर, अब हामी अलिकति कुराकानीको अन्तिम खण्डमा आइसकेका छौँ। यहाँसँग अलिक धेरै लामो कुराकानी गर्नुपर्ने थियो। यद्यपि अब पुस्तादेखि जुनारमा लाग्नुभएका जुन पुस्ता हस्तान्तरण 3 पुस्ता 4 पुस्ता हुन पनि लागेको छ, यो अवस्थामा उहाँहरू एउटा आकर्षक रूपले यो क्षेत्रबाट चाहिँ राम्रो जीविकोपार्जन पनि छ, यसबाट हामीले हरेक कुराहरू पाउन सक्छौँ भनेर लाग्नु पनि भएको छ। यो अवस्था अरू कति जति परिवारमा कस्तो छ उहाँहरूको? अब युवावर्गहरू चाहिँ यसमा लाग्नु भएको छ कि छैन? उहाँ युवावर्गहरूको प्रतिक्रिया कस्तो आउँछ यो पनि भनिदिनुहोस् न सर। वास्तवमा सिन्धुली जिल्ला जुनारको उद्गम स्थलको श्रेय पाएको उद्गम भएको जिल्ला हो र यो जिल्लाको यो महाभारत खण्ड पूर्वदेखि पश्चिमसम्म नै जुनार खेतीको सम्भावना भएको क्षेत्र हो र हाल यो कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार 1345 हेक्टर क्षेत्रफलमा मात्र जुनार खेती छ। यसको चाहिँ 5-7 गुणा बढीमा चाहिँ हामी क्षेत्र विस्तार गर्ने सम्भावना छ र यहाँसम्म अहिले लगभग 3000 परिवार चाहिँ जुनार खेतीमा आबद्ध हुनुहुन्छ र यो चाहिँ कस्तो छ भने एकदमै व्यावसायिक रूपमा लाग्ने 400-500 बोट जुनार खेती लगाउने चाहिँ त्यही 400-500 परिवार मात्र हुनुहुन्छ। निर्वाहमुखी अथवा चाहिँ आफ्नो सोखको लागि 5-10 बोट मात्र लगाउने बगैँचा धनी पनि हुनुहुन्छ। त्यसले गर्दा अलिकति धेरै परिवार चाहिँ आबद्ध हुनुहुन्छ। यद्यपि व्यावसायिकतामा लाग्नु भएको परिवार चाहिँ अझै बढ्ने सम्भावना छ र जुन तपाईँले युवाहरूको कुरा गर्नुभयो, जुनारलाई त हामीले जुन अब जुनारको धेरै सम्भावना छ, यो सुन्तलाजात फलफुल मध्येकै उत्कृष्ट फल हो भनेर हामी सबैलाई विदितै छ। त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा समेत त्यसको चाहिँ व्यापक माग भएको आधारले र चीन सरकारसँग सम्झौता पनि भइरहेको अवस्थामा चाहिँ हामीले चाहिँ केसम्म पुग्नुपर्छ भने जसरी पूर्वमा चाहिँ इलाम झापामा टी गार्डन टी स्टेट हुन्छ त्यस्तै चाहिँ जुनार स्टेटको रूपमा चाहिँ विकास गर्न सक्नुपर्छ। 100 हेक्टर 200 हेक्टरको चाहिँ एउटै जुनार स्टेटको चाहिँ हामीले परिकल्पना गरेर त्यसरी चाहिँ क्षेत्र विस्तार गर्नुपर्ने एकदमै आवश्यकता छ र यो क्षेत्र विस्तारका लागि चाहिँ अब ठुलो लगानीको पनि आवश्यक पर्छ। स्थानीय किसानहरूले सहकारी समूहमा आबद्ध भएर त्यो किसिमको लगानीको सिर्जना गर्न पनि सक्नुहुन्छ अथवा चाहिँ यसमा चाहिँ अब ठुलै बिजनेस हाउसहरूले पनि यसमा चाहिँ आकर्षित भएर चाहिँ आउनुभयो भने धेरै सम्भावना छ। अनि हाम्रो निर्यातको जुन कल्पना भनौँ यो त सम्झौता भएर मात्र हुँदैन, हाम्रो उत्पादन पनि धेरै चाहिन्छ। यो अहिले यो बिपी राजमार्गले गर्दा यो खनियाखर्कको बजार केन्द्रमा 100औं हजारौंको सङ्ख्यामा चाहिँ यो यातायातका साधनहरू आउने जाने गर्ने यो एकदमै खनियाखर्क बजार चिसो ठाउँ छ होइन, यही फलेको जुनार भनेर व्यापक खपत हुन्छ। यो बजार यो बाटोबाटै बिग्छ र यसको माग अत्याधिक छ र उत्पादन र उत्पादकत्व बढाउनु पर्ने चाहिँ एकदमै सान्दर्भिक हुन्छ। जस्तो अघि चुडासरले भने जस्तै पछिल्लो समयमा आन्तरिक पर्यटकहरूको चाहिँ सङ्ख्या एक ठाउँबाट अर्को ठाउँमा हाम्रो भित्रैबाट आन्तरिक पर्यटकहरूको सङ्ख्या बढेको पनि छ। एक ठाउँबाट अर्को ठाउँमा घुम्ने खालको चाहना पनि धेरै नेपालीहरूमा पनि बढेको छ। यो लकडाउनले केही समय असर पार्यो, अझै 1-2 महिना 2-4 महिना असर पार्ला। यद्यपि आन्तरिक पर्यटकहरू पनि दिन प्रतिदिन थपिने क्रममा हुनुहुन्थ्यो होला सर है त्यहाँ चाहिँ है? वास्तवमा यो बिपी राजमार्ग जुन छ यो धुलीखेल बने धुलीखेलदेखि यो बर्दिवाससम्मको खण्ड अनि यसपछि यो महाभारत बेल्टमा चाहिँ नागबेली परेको यो सडक खण्ड वास्तवमा एकचोटि चाहिँ हामी नेपाली सबैले यो यात्रा गर्नै लायकको छ र एकदमै वातावरण पर्यावरणलाई ख्याल गरेर बनाइएको सडक खण्ड जुन जापान सरकारको तयार भएको छ यो खण्ड एकदमै मनमोहक छ र यहाँका महाभारत बेल्टको चिसो हावापानी खनियाखर्क अनि त्यस्तै गरी हामी यो सिन्धुली गढी जहाँ चाहिँ हामीले अङ्ग्रेजलाई परास्त गऱ्यौँ गोर्खालीले त्यो ठाउँ पनि हामी नजिकै छौँ। त्यो हिसाबले चाहिँ यो सिन्धुली गढी दरबार भएको क्षेत्र सङ्ग्रहालय पनि बन्दैछ अहिले र जुनार बगैँचाहरू यो कृषि पर्यटन अथवा चाहिँ यो हाम्रो आन्तरिक पर्यटन र अन्तर्राष्ट्रिय पर्यटनको हिसाबले पनि एकदमै यो सम्भावना बोकेको ठाउँ हो र केही चाहिँ यसको कामहरू पनि भइरहेका छन्। हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो र आम किसानलाई र जुनार खेतीमा लाग्नुभएका किसानहरूलाई यहाँहरूले जुन परियोजनाबाट निकै सहयोग सपोर्ट पनि गरिराख्नु भएको छ। यो कामलाई निरन्तरता सँगसँगै चाहिँ हौत्साहित गराइदिनु होला किसानहरूलाई र अरू टेक्निकल समस्या आयो भने सहयोगको रूपमा रहिदिनु होला भन्दै विशेष कुराकानीमा जोडिदिनु भएकोमा आभार प्रकट गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, धन्यवाद।
हजुर हामीले बिदा गरिसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ सिन्धुलीका प्रमुख अर्थात् जुनार सुपरजोन कार्यक्रमका प्रमुख देवराज अधिकारी हुनुहुन्थ्यो। हामी उहाँसँग छलफल गर्दै थियौँ विशेष गरी त्यो क्षेत्रमा परियोजना गइसके पछाडिको असर प्रभाव कस्तो असर परेको छ, किसानहरूलाई कतिको जागरुक बनाएको छ, के कुराहरूमा सहयोग गरिराखेको छ यो परियोजनाले भन्ने विषयमा हामी सन्दर्भ जोड्दै हामी कुराकानीमा केन्द्रित हुँदै छलफल पनि गर्दै थियौँ। कुराकानीमा जोडिदिनु भएकोमा सरलाई विशेष आभार पनि प्रकट गर्न चाहन्छौँ। धेरै कुराहरू आइसकेका छन्, हामी अन्तिम खण्डमा पनि आइसकेका छौँ। हामीले अगाडि भने जस्तै टेलिफोन लागिहाल्यो भने हामीले गोलन्जोर गाउँपालिका सिन्धुलीकी उपाध्यक्ष गङ्गादेवी श्रेष्ठसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। छोटो भए पनि हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। यद्यपि हामीले टेलिफोन लाग्यो भने कमलाबाई नगरपालिकाका नगर प्रमुख खड्ग बहादुर खत्रीसँग पनि हामी कुराकानी गर्ने थोरै मात्रै भए पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ। यद्यपि धेरै कुराहरू आइ पनि सकेको छ, उहाँहरूसँग टेलिफोन हुन सक्यो भने हामी कुराकानी गरिहाल्छौँ। र आज हामीले जुनार विशेष कार्यक्रमलाई अगाडि बढाएका छौँ। हामीले स्क्रिनमा देखाइएका जुन यहाँहरूले भिजुअलहरू तस्बिरहरू हेरिराख्नु भएको थियो, यो सबै त्यहीँको नेचुरल तस्बिरहरू हुन्, भिजुअलहरू हुन्। यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु मैले भन्नै पर्छ। हामीले अरू कार्यक्रममा रिपोर्टमा पनि हामीले निकै ठाउँहरूबाट धेरै ठाउँहरूबाट सङ्कलन गर्ने गरेका थियौँ। निकै कुराहरू यहाँहरूलाई आकर्षक लाग्ने कुराहरू देखाउनु पनि आवश्यक छ र सही भएका कुराहरू देखाउनु आवश्यक छ भनेर पनि हामीले रिपोर्टमा चाहिँ तस्बिरहरू जुन भिजुअलहरू देखाउने गरेका थियौँ। र यो चाहिँ हामीले त्यहीँबाट सिन्धुलीबाट नै हामीलाई सहयोग गर्नुभएको थियो गोविन्द बहादुर लुङ्गेली। त्यसै गरी चुडाराज शर्माज्यूले निकै सहयोग गरेर चाहिँ हामीलाई भिजुअल र तस्बिर चाहिँ जस्ताको तस्तै त्यहीँको पठाउनु भएको थियो र हामीले त्यहीँको तस्बिरलाई जस्ताको तस्तै राख्ने प्रयास पनि गरेका थियौँ। र हामीले अन्तिम खण्डमा आइसकेका छौँ। समय सकिनै लागेको छ, हामीले कुराकानी गर्न भ्याउँदैनौँ भन्ने इसारा मैले कन्ट्रोल रुमबाट पाइराखेको छु। हामीले आज पक्कै पनि नगरपालिका कमलाबाई नगरपालिकाका प्रमुखसँग हामी जोडिने प्रयास गरेका थियौँ। टेलिफोन लागेन भन्ने जानकारी मलाई प्राप्त भएको छ। यद्यपि हामीले अन्य कुनै श्रृङ्खलामा कुनै विषयवस्तुमा हामी पक्कै पनि उहाँहरूसँग जोडिन्छौँ र हामीले जुनार प्रबन्धनको लागि हामी पक्कै पनि कन्जुसै गर्ने छैनौँ। हामी अहोरात्र यसको प्रबन्धनको लागि हामी विस्तारको लागि हामी पनि लाग्नेछौँ र किसानलाई साँच्चीकै के आवश्यक छ र के कुराहरू चाहिँ प्राविधिक रूपमा किसानहरूका समस्याको रूपमा आइराखेका छन् अथवा चुनौतीको रूपमा आइराखेका छन्, यसको लागि पनि औल्याउने र खोजी गर्ने प्रयासमा पनि हामी कटिबद्ध छौँ भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। कार्यक्रममा हामीलाई टेलिभिजनबाट त्यसै गरी हामीलाई प्रत्यक्ष रूपमा हाम्रा विभिन्न सामाजिक सञ्जालहरूबाट हेर्नुहुने र हामीलाई प्रतिक्रिया दिनुहुने यहाँहरू सम्पूर्णलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ। र अझै धन्यवाद हामीलाई कार्यक्रममा विज्ञताको रूपमा आफ्नो अनुभव सार्दै जस्ताको तस्तै साट्नुहुने यहाँहरू विज्ञ व्यक्तित्वहरू विज्ञ किसानहरू यहाँहरू सम्पूर्णलाई विशेष आभार प्रकट गर्न चाहन्छु भन्दै आजको श्रृङ्खलाको समय सकिन सकेको छ। कार्यक्रम हेलो किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।